नए अंदाज के साथ। नमस्कार दर्शकवृन्द, एसके लाइफमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु मनोहर शर्मा। आज म विशेष एकजना विशेष व्यक्तित्वलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र मेरो साथमा हुनुहुन्छ फिजियोथेरापिस्ट सुदीप शर्मा र यहाँलाई एसके लाइफमा स्वागत छ। धन्यवाद। र विशेष गरी तपाईँ एकजना फिजियोथेरापिस्ट हुनुहुन्छ, फिजियोथेरापी गर्नुहुन्छ र अहिलेसम्म तपाईँले कस्ता कस्ता बिमारलाई फिजियोथेरापी गरेर जाति बनाइसक्नु भएको छ अनि तपाईँले यो शिक्षा कहाँबाट कहिलेदेखि सुरु गर्नुभयो? अच्छा, मैले अहिले तपाईँको मोर देन 200 पेसेन्टलाई मैले ट्रिटमेन्ट गरिसकेँ। अहिले तपाईँको फिलहाल नक्सलबारी, पानीघट्टा, तपाईँको सिलगढीमा गरिसकेँ। अन्त मैले यो शिक्षा चाहिँ तपाईँको सिङ्गापुरबाट ट्रेनिङ गरेर म आएको हो। अहिले भन्दा 2004 मैले गरेको हो। अन्त अहिले यहाँ रेगुलर प्र्याक्टिस गर्दैछु लालपुल भन्ने जग्गामा, नक्सलबारीमा। हजुर, र विशेष गरी तपाईँले कस्ता कस्ता बिमारीलाई चाहिँ फिजियोथेरापी गरेर जाति बनाइसक्नु भएको छ? यो चाहिँ न्युरोलोजिकल जति पनि प्रब्लम छ, जस्ट लाइक प्यारालाइसिस पेसेन्ट भयो, तपाईँको स्ट्रोक पेसेन्ट भयो, तपाईँको फ्रोजन सोल्डर भयो, स्पन्डिलाइसिस पेसेन्ट भयो, सिबिए सेरिब्रल भास्कुलर एट्याक भन्छ त्यस्तो पेसेन्टलाई भयो, तपाईँको आइसिएच इन्ट्रासेरिब्रल हेमोरेज यस्तो पेसेन्टलाई जब डक्टरहरूले रेफरल गर्छ त्यो टाइममा म त्यस्तो पेसेन्टलाई निको बनाउँदै मेरो रोल म गर्दै जाँदैछु र गर्दैछु, अहिलेसम्म राम्रो हुँदैछ पेसेन्टहरू। हजुर, र तपाईँ विशेष गरी नक्सलबारी छेउ लालपुलमा हुनुहुन्छ है, मिरिक क्षेत्रका मानिसहरूले, नक्सलबारी क्षेत्रका मानिसहरूले सेवा पाइरहेका छन्। यो ग्रामीण इलाका अन्तर्गत पर्छ है, ग्रामीण इलाकामा मानिसहरू अलिक निर्धन मानिसहरू बस्छन् है, उनीहरूलाई उपचार गराउनु पनि है धौधौ पर्ने परिस्थिति पनि हामी देखिरहेका छौँ र ती पेसेन्टहरूलाई तपाईँले यो चार्ज जुन तपाईँको चार्ज छ त्यसलाई अलिकति कम गरेरै गर्नुहुन्छ या कसरी गर्नुहुन्छ? होइन, एकदमै कम गरेर नै गर्छु, किनभनेदेखि कतिजनाको पेमेन्ट गर्नु सक्दैन भयो, स्पन्डिलाइसिस पेसेन्ट भयो, सिबिए सेरिब्रल भास्कुलर एट्याक भन्छ त्यस्तो पेसेन्टलाई भयो, तपाईँको आइसिएच इन्ट्रासेरिब्रल हेमोरेज यस्तो पेसेन्टलाई जब डक्टरहरूले रेफरल गर्छ त्यो टाइममा म त्यस्तो पेसेन्टलाई निको बनाउँदै मेरो रोल म गर्दै जाँदैछु र गर्दैछु, अहिलेसम्म राम्रो हुँदैछ पेसेन्टहरू। हजुर, र तपाईँ विशेष गरी नक्सलबारी छेउ लालपुलमा हुनुहुन्छ है, मिरिक क्षेत्रका मानिसहरूले, नक्सलबारी क्षेत्रका मानिसहरूले सेवा पाइरहेका छन्। यो ग्रामीण इलाका अन्तर्गत पर्छ है, ग्रामीण इलाकामा मानिसहरू अलिक निर्धन मानिसहरू बस्छन् है, उनीहरूलाई उपचार गराउनु पनि है धौधौ पर्ने परिस्थिति पनि हामी देखिरहेका छौँ र ती पेसेन्टहरूलाई तपाईँले यो चार्ज जुन तपाईँको चार्ज छ त्यसलाई अलिकति कम गरेरै गर्नुहुन्छ या कसरी गर्नुहुन्छ? होइन, एकदमै कम गरेर नै गर्छु, किनभनेदेखि कतिजनाको पेमेन्ट गर्नु सक्दैनन्, कतिजनाको अर्थव्यवस्था ठिक हुँदैन, त्यस्तोलाई हेरेर म निकै नै कम्ती गरेर नै म काम गर्छु। काम गर्नुहुन्छ है, र अहिले तपाईँले कतिजनालाई ट्रिटमेन्ट गरिरहनु भएको छ? अहिले तपाईँको अहिले फिलहाल चाहिँ 5-6 छन्। हजुर, त्यस्तो पेसेन्ट जस्तै स्पाइनल कर्डको पेसेन्टहरू छन् र एउटा स्ट्रोक पेसेन्ट छ, उहाँहरूलाई म ट्रिटमेन्ट गर्दैछु। ए हजुर, तपाईँले र यो एउटा सेवाको रूपमा पनि गर्नुहुँदो रहेछ, तपाईँबाट हामीले जानकारी पायौँ है। आर्थिक अवस्था कमजोरी भएको मानिसहरूलाई कम फिसमा पनि तपाईँले गर्नुहुँदो रहेछ, यो तपाईँको सेवामूलक कार्यको निम्ति हामी तपाईँलाई सलाम गर्दैछौँ र विशेष गरी एसके लाइफमा तपाईँले समय दिनुभयो र अन्तमा एसके लाइफका दर्शकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ? यही अनुरोध गर्छु कि तपाईँहरू जसलाई यस्तो खालको प्रब्लमहरू छ तपाईँहरू आउनु सक्नुहुन्छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, मेरो नम्बरहरू सबै एसके लाइफमा मैले दिइराखेको छु, तपाईँहरू आउनु सक्नुहुन्छ, एकदम फ्रिली फ्रेङ्कली एनी टाइम तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ, जस्तो कल पनि हामी उठाउँछौँ, त्यो तपाईँले कुनै चिन्ता नगरिकन तपाईँहरूले मलाई कन्ट्याक्ट गर्दा हुन्छ। हवस् त, धन्यवाद, तपाईँले यति बहुमूल्य समय एसके लाइफलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। अहिले हामी समक्ष हुनुहुन्थ्यो फिजियोथेरापिस्ट सुदीप शर्मा, जो नक्सलबारी क्षेत्र अन्तर्गत लालपुलमा एउटा फिजियोथेरापी सेन्टर खोलेर बस्नुभएको छ अनि 200 अधिक बिमारीहरूलाई उहाँले जाति बनाइसक्नु भएको छ। नसा सम्बन्धी प्यारालाइज जस्ता बिमारीहरूलाई पनि उहाँले फिजियोथेरापीको माध्यमबाट जाति बनाइसक्नु भएको छ र हामी सम्पूर्ण एसके लाइफ हेर्नुभएका दर्शकहरूलाई उहाँबाट सेवा लिने आह्वान पनि गर्दछौँ अनि उहाँलाई पनि एसके लाइफमा समय दिनुभएकोमा धन्यवाद दिँदै फेरि पनि यस्ता विशेष व्यक्तित्वहरूलाई लिएर कुराकानीमा लिएर आउनेछु। अहिलेलाई यहाँहरूले मलाई पनि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।
इलेक्ट्रिकल स्टिमुलेसन भन्छ यसलाई, यो स्ट्रोक पेसेन्टलाई बेसिकली हामी दिन्छौँ। यो तपाईँको अल्ट्रासाउन्ड थेरापी भन्छ, यो अल्ट्रासाउन्ड थेरापी चाहिँ तपाईँको स्पाइन पेसेन्टलाई, यो आइएफटी भनिन्छ यसलाई, यो आइएफटी चाहिँ तपाईँको स्पाइन पेसेन्टलाई। नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर जिसके 6 कलर्स देते हैं बेहतरीन फोटो प्रिंटिंग एक्सपीरियंस, प्रिंट रिजल्ट्स जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चले 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें ब्रिलियंस। कैनन, डिलाइटिंग यू ऑलवेज। Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? Educational counseling अपने करियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, कनेक्टिंग द राइट कैंडिडेट्स विद द बेस्ट एम्प्लॉयर्स। निःशुल्क रजिस्ट्रेशन करें, करियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी, तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क फूलबाड़ी सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। आपका भरोसेमंद चैनल एस के लाइव न्यूज अब दिखेगा नए रंग रूप